माइक्रोसफ्ट एक्सेल प्रोग्राममा समको फर्मुला कसरी युज गर्ने। यदि तपाईहरुले पनि माइक्रोसफ्ट एक्सेल प्रोग्राममा धेरैवटा अमाउन्टहरुलाई एकै साथमा कसरी जोड्ने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोस्। म तपाईहरुलाई सजिलैसँग एकै पटकमा धेरैवटा अमाउन्टलाई चाहिँ जोडेर टोटल निकाल्ने फर्मुला सिकाउने छु। ल आउनुहोस् ढिलो नगरी भिडियोलाई सुरु गरौँ। सुरुमा चाहिँ म एमाउन्टहरु टाइप गर्दैछु, र्यान्डम एमाउन्टहरु टाइप गर्दैछु। यसरी एमाउन्टहरु टाइप गर्दैछु। यति टाइप गरिसकेपछि यो अमाउन्टहरुलाई चाहिँ एक मुष्टमा एकै पटकमा जोडेर यहाँनिर यसको टोटल निकाल्नु पर्यो भने त्यसको फर्मुला कसरी इम्प्लिमेन्ट गर्ने म तपाईहरुलाई सिकाउँदैछु। सुरुमा यहाँनिर म यसको टाइटल दिदैछु टोटल अमाउन्ट भनेर, र यसपछि यसलाई चाहिँ म यो एडजस्ट गर्दैछु। त्यसपछि यो हाम्रो अमाउन्ट रहेको छ र यसलाई चाहिँ एकैचोटी जोडेर यहाँ तलसम्म चाहिँ टोटल अमाउन्ट निकाल्नको लागि म फर्मुला इम्प्लिमेन्ट गर्दैछु, जसको लागि चाहिँ तपाईले चाहिँ रो र कोलम अनि सेलको नेम बुझ्नुपर्ने हुन्छ। जसको लागि फर्स्टमा एक्सेल प्रोग्राममा फर्मुला इम्प्लिमेन्ट गर्नको लागि फर्स्टमा इक्वल्स टु थिच्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो फर्स्ट अमाउन्ट भनेको यो रहेको छ, जी को कोलममा छ र 5 नम्बरको रोमा छ। त्यसको लागि चाहिँ पहिला टोटल अमाउन्ट निकाल्नको लागि SUM सम टाइप गर्नुपर्छ। त्यसपछि ब्र्याकेट ओपन यो गर्नुपर्छ र त्यसपछि चाहिँ के भयो छिटो, यहाँ टाइम ढिलो भइसक्यो, रेकर्ड गरिँदैछु, 8:55 भइसक्यो। दुवाली म निकालिदिँदैन थिएँ रेकर्ड सकेपछि भन्दाखेरि हुँदैन थियो, छिटो गइन्थ्यो, 56 भइसक्यो। र ब्र्याकेट ओपन गरिसकेपछि चाहिँ यो फर्स्ट एमाउन्टको सेलको नेम राख्नुपर्ने हुन्छ। जसको लागि चाहिँ जी को कोलम र 4 नम्बरको रो भएको हुनाले G4 टाइप गर्नुपर्छ। सरी यो चाहिँ G5 मा रहेछ, G5 यसरी यहाँ सिलेक्सन पनि एक्टिभेट हुन्छ। अनि त्यसपछि चाहिँ हामीले कोलन्स टाइप गर्नुपर्ने हुन्छ शिफ्टसँग, यो सेमी कोलन्स। त्यसपछि चाहिँ लास्ट अमाउन्ट भनेको चाहिँ यहाँ रहेको छ 48, अर्थात् जी को कोलममा छ र यतापट्टि देख्न सक्नुहुन्छ 21, G21 र G21 टाइप गरिसकेपछि यसलाई चाहिँ म ब्र्याकेट क्लोज गर्दैछु र हाम्रो फर्मुला पुरा भइसकेको छ। यही अवस्थामा चाहिँ यसलाई किबोर्डबाट इन्टर की चाहिँ प्रेस गर्ने हो भने एकै पटकमा यो सबै अमाउन्टहरु जोडिएर टोटल अमाउन्टको रिजल्ट आउँछ। जसको लागि चाहिँ म इन्टर थिच्दैछु। यहाँ देख्न सक्नुहुन्छ 499 र यसलाई चाहिँ म एकचोटि भेरिफाई गरेर देखाउँछु। यो सबै अमाउन्टहरुलाई एक पटकमा डिलिट गर्दैछु, 0 एन्सर आयो। अब यहाँ जति पनि जुन सेलमा तपाईले अमाउन्टहरु राख्दै जानुहुन्छ त्यसको एन्सर यहाँ आउँदै जान्छ अटोमेटिकली। अब मैले 1010 राखे, 10 सँग 10 फेरि जोड्दैछु। त्यस्तै गरेर 20, 50, 15, 30 र म र्यान्डम जोड्दैछु। सरी कन्ट्रोल Z गरौँ र फेरि यहाँ एउटा पुगेको छैन यसलाई, र यो सेलमा पनि म एउटा नम्बर टाइप गर्दैछु 10 र अथवा यहाँ म 3 राख्छु, 297 प्लस 3 300। यसरी तपाईहरुले टोटल अमाउन्ट निकाल्न सक्नुहुन्छ। यसको फर्मुला भनेको चाहिँ यसमा जहाँ टोटल अमाउन्ट आएको छ यसमा डबल क्लिक गर्नुभयो भने यसरी सो हुन्छ। र अर्को कुरा जस्ट क्लिक मात्रै गर्नुभयो भने पनि माथि यो फर्मुला बारमा के फर्मुला त्यहाँ चाहिँ इम्प्लिमेन्ट गरिएको छ त्यो कुराहरु हेर्न पाइन्छ। र कुन सेलमा G22 मा चाहिँ हामीले यो 300 टोटल अमाउन्ट चाहिँ हामीले निकालेको छ यसरी हेर्न सक्नुहुन्छ। र अर्को भनेको सर्टकट की पनि देखाउँदैछु म तपाईलाई। जस्तै म यसलाई यो सेललाई म सिलेक्ट गर्दैछु र यसलाई चाहिँ म डुप्लिकेट बनाउँदैछु। यहाँबाट यसरी डुप्लिकेट पनि बनाउन सकिन्छ। र यो डुप्लिकेट गरिसकेपछि चाहिँ यतापट्टिकोलाई एकैचोटि यो टोटल अमाउन्ट निकाल्नको लागि चाहिँ यो अमाउन्टहरु सबैलाई यसरी सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि चाहिँ जुन होम ट्याब भित्र हुन्छ
यतापट्टि एडिटिङ भन्ने ग्रुपभित्र यो एडिटिङ ग्रुपमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ सम भन्ने हुन्छ। यो सममा क्लिक गर्यो भने अटो सम हुन्छ। यसले यो सममा अटो सममा क्लिक गरे पछाडि पनि यसलाई एकैपटकमा जोड्न सकिन्छ। यसरी पनि जोड्न सकिन्छ र यसको पनि फर्मुला देख्न सक्नुहुन्छ। म डबल क्लिक गर्दैछु। इक्वल्स टु सम h5:h21 ब्राकेट क्लोज यसरी गर्न सकिन्छ र म्यानुअली पनि लेख्न सकिन्छ। अघि मैले तपाईलाई बुझाउनको लागि म्यानुअली देखाएको थिएँ र सर्टकट छिटो काम होस् भन्नको लागि चाहिँ तपाईहरुले यो अटो समलाई पनि युज गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईले बुझ्नु भयो नै होला। भिडियोको बारेमा केही कन्फ्युजन भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। म यस्तै अर्को उपयोगी भिडियोको साथमा फेरि भेट्ने बाचाका साथ बिदा हुनुभन्दा अगाडि एउटा रिक्वेस्ट गर्न चाहन्छु। कृपया यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र तपाईहरुको साथीहरुलाई शेयर पनि गर्न नबिर्सनु होला। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।